पालिका बुलेटिन में अब पालो पालिका टक्को। आजको पालिका टकमा हामी जोड्दैछौँ स्याङ्जाको भिरकोट नगरपालिकाका प्रमुख छायाराम खनाललाई। खनालसँग पालिकाको लगानी प्रवर्धन नीति, नगरले शिक्षा, स्वास्थ्य र रोजगारीका विषयमा गरेका कामका विषयमा कुराकानी गर्दैछौँ। स्वागत छ मेयर साहब यहाँलाई पालिका टकमा। धन्यवाद, नमस्कार। मेयर साहब, समृद्ध पालिका बनाउने योजनामा हुनुहुन्छ, पालिकाभित्र ठुला उद्योगमा लगानी भित्र्याउन कस्ता नीति बनाउनु भएको छ बताइदिनुहोस् न। हामीले पालिकाभित्र काम गर्नको निमित्त सबैलाई सहज होस् भनेर मुख्यतः हामी कहाँ उद्योग र व्यवसाय भनेको कृषिमा रहने हो, भूमि ब्याङ्कको व्यवस्था गरिरहेका छौँ र कसैले पनि भूमिमा काम गर्न खोज्छ भने उनीहरूलाई अवसर दिने। अहिले दुबईमा भएका भाइहरूले एउटा कृषि उद्योग व्यवसाय गर्न खोजेको हुनाले त्यो 500 रुपियाँ भन्दा बढी जग्गा उनीहरूलाई उपलब्ध गराएर त्यो काम सुरु हुन लागेको छ। हामी जग्गालाई चक्लाबन्दी गरेर काम गर्न अहिले अर्को क्षेत्रमा 500 रुपियाँमा चक्लाबन्दीको काम गर्न लागिरहेका छौँ र उनीहरूलाई उपकरणहरू प्रविधिहरू सहज रूपमा उपलब्ध गराउने, सिँचाइ असिन्चित क्षेत्र भए सिँचाइमा व्यवस्था गर्ने, यसरी उनीहरूलाई बिउ बिजनमा अरू कुराको सहयोग गरेर कृषिमा व्यवसायीकरण गर्ने कुरामा हामी लागिरहेका छौँ र त्यो नीति बनाएर हामीले अगाडि बढेका छौँ। त्यसका लागि हामीले खुल्ला नीति उपकरण र अरूमा 50% लगानी हामीले गर्छौँ, उनीहरूले अरू गर्छन्। प्राविधिक सहयोगमा हामीले पूर्ण रूपमा हामी सहयोग गर्छौँ। बजारीकरणको व्यवस्थापनमा पनि हामीले बजारको व्यवस्थामा आत्मनिर्भर गर्ने, उनीहरूलाई ढुक्क हुने खालको व्यवस्था गरेर कृषिमा औद्योगिकरण गर्ने कुरामा लागिरहेका छौँ। मेयर साहब, देशभर कोरोना प्रकोप बढिरहेका बेलामा तपाईँहरूले भने विद्यार्थी सिकाइलाई निरन्तरता दिइरहनु भएको छ, यो कसरी सम्भव भयो मेयर साहब? सञ्चालन चाहिँ कसरी गरिरहनु भएको छ विद्यालय? विद्यार्थी सिकाइलाई हामीले पार्ट टाइम व्यवस्थापन गरेका छौँ। 100 दिनको प्रश्नावली बनाएर विद्यार्थी स्वाध्यान सामग्री बनाएर पनि हामीले विद्यार्थीलाई हामी आफै तयार गरेर वितरण गरेका छौँ। मिडिया मार्फत पनि पढ्न सम्भव हुनेहरूलाई त्योसँग जोड्ने काम गरेका छौँ। विद्यार्थीसँग यसअघि हामीले टोल टोलमा शिक्षक पठाएर भेटेर उनीहरूलाई होमवर्क दिने र होमवर्क करेक्सन गर्ने, विद्यार्थीहरूलाई पठन पाठनमा लगाउने खालको काम पनि गऱ्यौँ। अहिले अब विद्यालयमा बिहान 6 बजेदेखि बेलुकी 6 बजेसम्म 12 घन्टा विद्यालयलाई खुला राखिन्छ। विद्यार्थी पार्ट टाइममा आउँछन्, भौतिक दूरी कायम गर्ने, सेनिटाइजर मास्कहरूको प्रयोग गर्ने, कसैलाई पनि रुगाखोकी वा अरू सिम्टम छ भने विद्यालय नआउने उसले शिक्षकलाई सूचना गर्छ, हामी उसलाई हस्पिटल लान्छौँ। स्वस्थ विद्यार्थीहरूलाई विद्यालयमा राखेर पढाउने, त्यो पनि एउटा कक्षामा 10 देखि 15 जनाको व्यवस्थापन गरेर नियमित कक्षा सञ्चालन गर्ने गरी हामीले सुरु गरिरहेछौँ, त्यो सञ्चालन भइरहेछ। गजबको काम गर्नु भएको छ मेयर साहब। अन्तमा निर्वाचित हुनु अघि नगरको विकास र जनजीविकाका सवालमा धेरै आकर्षक नारा अघि सार्नु भएको थियो। 3 वर्षपछि फर्केर हेर्दा गर्व गर्न लायक यो काम गरे भनेर 5 वटा काम जनतालाई के छन् बताइदिनुहोस् न। अब यी गर्व गर्ने लायक काम भनेको हामीले एउटा दीर्घकालीन सोच सहितको प्रोफाइल योजना बनाएका छौँ, त्यो एउटा गर्व गर्ने लायक कुरा हो। दोस्रो कुरा, हामीले प्रशासनिक भवन बनाएका छौँ, त्यो अब कम्प्लिट हुँदैछ 1 महिनामा। फोहोर मैला व्यवस्थापनको सायद नेपालकै उत्कृष्ट व्यवस्थापन हामीले गरेका छौँ भन्ने हाम्रो गर्व छ। कमसेकम 8 देखि 10 लाख रुपियाँ वार्षिक फोहोर बेचेर आमदामी गरिरहन्छौँ। महिनाको 50-60 हजारदेखि 1 लाख रुपियाँसम्म हाम्रो बिक्रीबाट फोहोरको पैसा आउँछ, यसरी हामीले व्यवस्था गरेका छौँ। र सँगसँगै हामी कहाँ एउटा ठुलो गुफा छ जुन 3 घन्टासम्म जाँदा पनि त्यसको अन्त्य पत्ता लागेको छैन, त्यसको वरिपरि पार्क सहितको व्यवस्थापन गरेर त्यो गुफालाई अन्तर्राष्ट्रिय जगतसम्म प्रचारमा लैजाने काम गरिरहेछौँ भने अर्को प्याराग्लाइडिङको हबको रूपमा विकास भएको छ भिरकोटको वार्ड नम्बर 5 को सोरेक मैदान, त्यहाँ पार्क सहित र प्याराग्लाइडरहरूलाई र अरूलाई पनि व्यवस्थापन हुने गरी होमस्टेको व्यवस्था समेत गरेर अन्तर्राष्ट्रिय जगतको मान्छे पनि त्यहाँ आएर बस्न वा विचरण गर्न सक्ने खालको व्यवस्थापन हामीले गरेका छौँ भने त्यहाँसम्म जाने सक्सेस मार्गहरूको पूर्ण रूपमा पक्की भएको छैन, 1 वर्षभित्रमा सबै पक्की पनि हुन्छ। आँधी खोला हाम्रो एउटा सम्पत्ति र वरदान हो, त्यसलाई त्यहाँ भएको ओभर ब्याङ्कलाई बाहिर निकालेर ल्याउने र त्यसलाई हामी आफैले प्रशोधन गरेर त्यसलाई धोएर चालेर वितरण गर्ने खालको व्यवस्थापनको लागि हामी मेसिन जडान गर्दैछौँ। अहिले हाम्रो डिजिटल प्रोफाइल प्रत्येक व्यक्तिको विवरण सहितको डिजिटल प्रोफाइल भएको छ, 1 महिनाभित्रमा हामीले त्यसलाई बाहिर
प्रचारमा ल्याउँछौं त्यो हामीले तयार गरेका छौं। मेरो साथ निकै राम्रो काम गर्नुभएको रहेछ। यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यो अवसर दिलाएर आफ्नो भएको विवरण जानकारी गराउने जुन अवसर दिनुभयो त्यसको लागि एबी न्युज र तपाईँलाई हार्दिक धन्यवाद।